नमस्कार, कार्यक्रम कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। पोखरा टेलिभिजन मार्फत तपाईँ हरेक आइतबार यसै समयमा कार्यक्रम कृषि हेर्न सक्नुहुनेछ। हामी हरेक पाहुनाहरूसँग विभिन्न विषयमा छलफल गर्ने गर्छौँ कृषिसँग नजिक रहेर। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ पोखरा महानगरपालिकाको महानगर अन्तर्गत कृषि महाशाखाका प्रमुख मनोहर कडरियाज्यू हुनुहुन्छ। आज हामी उहाँसँग छलफलमा जुड्दैछौँ। विशेष गरेर कृषि महाशाखाले के काम गरिरहेको छ र भावी योजनाहरू के छन्, के भइरहेको छ, त्यो बारेमा हामी छलफल गर्दैछौँ। सर नमस्कार। हस् नमस्कार, तपाईँलाई कार्यक्रम कृषिमा स्वागत छ। हस् धन्यवाद मनोहर सर। हजुर लामो समयदेखि कृषिमा रहनु भएको छ, विभिन्न शाखाहरू हेर्दै अहिले महाशाखा प्रमुख हुनुहुन्छ। भनिदिनुहोस् न, पोखरा महानगरपालिकाको कृषि महाशाखाले के काम गरिरहेछ? अब मेरो जागिर होइन, म सेवा गर्छु नै कृषिमै भनेर छिरे। यो आएको धेरै लामो समय चाहिँ म यही कास्कीमा पहिला जिल्ला कृषि विकास कार्यालय रहँदा र पछि महानगर बनिसकेपछि यो ठाउँमा कार्यरतै छु। अब कृषिमा हामीले अहिले गरेको क्रियाकलाप भन्दाखेरि चाहिँ कस्तो हो भने, कृषकहरूको समस्या, कृषकहरूको माग र उहाँहरूको आवश्यकता अनुसारको कार्यक्रमले सम्बोधन गर्ने हो। अब पछिल्लो समय धेरैको माग भनेको चाहिँ दुई चारवटा कुरा भन्दै गर्दाखेरि चाहिँ, एक नम्बरमा अहिले यान्त्रिकरणको बाटो छ। अब त्यसका पनि दुई चारवटा कारणहरू छन्। अब मेन त हाम्रो प्राविधिक हिसाबले हेर्दाखेरि यान्त्रिकरणले लागत कम हुन्छ, छोटो समयमा काम गर्न सकिन्छ, त्यसले गर्दाखेरि धेरै एरियामा पनि गर्न सक्छ भनिने हो। र तर अध्ययनको रिपोर्टले के देखिया छ, हामीले गरेको सानो अध्ययनले भने, गाउँघरमा गोरु नभएर र अलिकति युवा नभएर, युवा जनशक्ति नभएर पनि यो ट्र्याक्टरको आएको छ भने, अर्को यो उत्पादन सामग्रीहरू भनेर अहिले मल, बिउ, प्लास्टिक, मल्चिङ प्लास्टिक, यी सामग्रीहरू, मौरी घारहरू, यो माग्ने पनि धेरै हुनुहुन्छ। उत्पादन सामग्रीहरू, प्लास्टिकहरू, अहिले अब पोखरामा प्लास्टिक घर, यो यति धेरै प्लास्टिक घर बनाएको थियो र अहिले हामी यो सिजनमा साग खान पाएको छौँ, यो सिजनमा गोलभेडाहरू खान पाएको छौँ, वर्षभरि हामीले तरकारीहरू, अहिले सुकाएको तरकारी प्रायः जसो खानु पर्दैन किनभने वर्षभरि खाने गरेका छौँ। अब कार्यक्रमको हामीले फलफुल, तरकारीदेखि लिएर च्याउसम्मका विविध गतिविधिहरू, कृषि पशुका सबै सेक्टरहरूमा हामी अब अहिले पालिकामा आइसकेपछि महानगरपालिकाले अब स्थानीय कृषकको माग अनुसार हिजो जिल्ला कृषि विकास कार्यालयले जे गर्ने गरेको थियो त्यसैलाई नै निरन्तरता दिने गरी अहिले महानगरपालिकाले काम गरिरहेको अवस्था छ। विभिन्न सिजनमा, धानको सिजनमा, मकैको सिजनमा, गहुँको सिजनमा, तोरीको सिजनमा, आलुको सिजनमा, ती बिउहरू, बर्खायामको सिजनमा, हिउँदको सिजनमा ती फलफुलका बिरुवाहरू माग गरे अनुसार उपलब्ध गराउने गरी हामीले सकेसम्म चाहिँ थोरै थोरै सानो सानो कार्यक्रम भए पनि जनतासँग धेरै पुग्न सकोस् भन्ने खालका ती क्रियाकलापहरूलाई पनि गरेका छौँ होइन। अब कार्यक्रमका धेरै अनुदानका मोडालिटी पनि आए, कृषिमा अनुदान नदिने र राम्रोसँग हामीले अनुदान उपलब्ध गराउन नसक्ने र कृषकको लागत घटाउन सकेनौँ भने हाम्रो कृषक र हाम्रो यहाँको उत्पादनीय उत्पादन चाहिँ प्रतिस्पर्धा गराउन सक्ने अवस्था चाहिँ छ। किनभने हामीसँग छिमेकी मुलुक अथवा हामीसँग त तराईको चितवन लगायतका ती तराईका भूभागहरू जहाँ चाहिँ ठुलो एरियामा र कम लागतमा उत्पादन हुन्छन् ती वस्तुहरू हामीसँग प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यो हिसाबले अब उत्पादनको लागत पनि नउठ्ने गरी बजारमा हामीले मूल्य नपाउने अवस्था भएको भनेर धेरै कृषकहरूको गुनासो नि आयो। दुई वर्ष अगाडि काँक्रोको मूल्य त्यस्तै पनि थियो होइन, बिगा थिएन होइन, अस्ति भर्खरसम्म गोलभेडाको मूल्य पनि आजभन्दा एक डेढ महिना अगाडि त्यही अवस्था थियो, बन्दाको त अहिलेसम्म त्यस्तै छ। यो हिसाबले चाहिँ हामीले अब कृषकहरूले उत्पादन गर्नुभएको चिजको चाहिँ बजारको मूल्य ग्यारेन्टी हुनुपर्छ। अब त्यो बजारको मूल्यभन्दा कममा बिक्री गर्नुपर्ने अवस्था आयो भने हामीले कृषकलाई चाहिँ उत्पादकले निश्चित तोकिएको मूल्य चाहिँ पाउनुपर्छ भन्ने सुनिश्चित गर्ने गरी महानगरपालिकाले चाहिँ यो पहिला पोखरेली जेठो बुढोलाई चाहिँ हामीले क्विन्टलको 9,000 रुपियाँ भनेर भन्यौँ। त्यो त्यसपछि हामीले 22 गत वर्षदेखि 22 कृषि उपजको न्यूनतम समर्थन मूल्य तोकेका छौँ। त्यो हिसाबले अब कृषकहरूले तोकिएको मूल्यको
चाहिँ ग्यारेन्टी पाउनुहुन्छ त्यो उपभोग योग्य हुनु पर्यो तर बजारमा नल्याइकन बिक्री नगरिकन घरबारीमै फुलाएर कुहियो भनेर चाहिँ त्यो क्लेम गर्न पाइँदैन त्यो चाहिँ एउटा हाम्रो चाहिँ यो के हो भने अहिले कृषकको लागि उत्पादन गर्नुभयो भने पनि उहाँहरूले चाहिँ न्यूनतम मूल्य पाउने चाहिँ एउटा ग्यारेन्टीको कुराहरूलाई पनि हामीले गत वर्षदेखि सुरु गरेका छौँ यो बजार ग्यारेन्टीका कुरा धेरै ठाउँमा गयो कतिको प्रभावकारी भएको छ अब यस्तो छ त्यो कतिको प्रभावकारी भएछ भन्दा हामीलाई गत वर्ष चाहिँ अलिकति च्याउमा पर्यो च्याउमा धेरै नै परिणाममा पर्यो लगभग 60 टन जति 60 टन जति त्यस्तोमा चाहिँ च्याउमा पर्यो अनि अलिकति गोलबेडाहरूमा पर्यो त्यसले गर्दाखेरि अनि अलिकति काउली बन्दामा पनि पर्यो बन्दामा पनि अलिक पर्यो 30 टन जति बन्दामा पर्यो लगभग हामीले 27 लाख जति चाहिँ त्यस्तो खालको प्रत्यक्ष रूपमा कृषकलाई चाहिँ गत वर्ष सम्बोधन गऱ्यौँ होइन र अब कृषकहरूको माग चाहिँ अर्को के हो भने हामीले बिक्री गरेको एउटा मूल्यमा बिक्री गर्ने 20 रुपियाँमा बिक्री गऱ्यौँ भने बजारमा बसेर 50 रुपियाँ खानुपर्ने अलिकति मार्जिन धेरै भयो किसानले नपाएको उपभोक्ता पनि समस्यामा परिरहेको हुनाले हामीले अब त्यसलाई पनि के गर्न सकिन्छ त भन्दा कृषकहरूसँगै बसेर छलफल गऱ्यौँ सरकारहरूसँग बसेर छलफल गर्दा हामी बिक्री गर्ने थलो चाहिन्छ भन्यौँ बिक्री गर्ने थलोको रूपमा केही विकास गऱ्यौँ त्यो थलोमा हामीलाई आउन गाह्रो भयो सर यो छरिएको उत्पादन चाहिँ सङ्कलन गर्न अलिकति बोक ल्याऊ सधैँ वर्षभरि उत्पादन नहुने हाम्रो त टोलमा 80-100 जना कृषकले उत्पादन गर्छन् अलिअलि सबैसित 2-4 किलो 2-4 किलो हुन्छ 2-4 किलो 2-4 किलो हुँदा 450 किलो हुन्छ तर एउटैको चाहिँ धेरै उत्पादन पनि छैन अब त्यसलाई सङ्कलन गर्नुपर्छ त्यसलाई ढुवानी पनि चाहिन्छ भनेर माग गर्दै गर्दा हामीले अहिले चाहिँ कृषि एम्बुलेन्स त्यसको अर्थ चाहिँ के हो भने अलि ग्रामीण भेगमा जस्तो अहिले हामीले मासथानाबाट वडा नम्बर 22 होइन वडा नम्बर 33 वडा नम्बर 23 चार पाँचवटा वडाबाट चाहिँ नियमित रूपमा यो वैशाखको हामीले 6 गतेदेखिबाट सुरु गऱ्यौँ अहिले दिनको 1 टन उत्पादन त्यहाँबाट सङ्कलन गरेर आउँछ मार्केटमा आइसकेपछि यहाँ पनि ठाउँ ठाउँमा वडासँग अब सहकारीसँग समन्वय गरेर त्यो चाहिँ बिक्री वितरण गर्ने गरिरहेको छ भनेको उत्पादकले कम मूल्य पाएको बेलामा उपभोक्ताले पनि कम मूल्यमा पायो र उत्पादकले बढी अहिले जस्तो कृषक गोलभेडा अलि पहिलाको दिन 2-3 दिन अगाडि 120 रुपियाँ चाहिँ मासठानाको कृषकले पाउनु भएको थियो होइन यहाँको कृषकले 140 रुपियाँमा चाहिँ उपभोग गर्न पाउनु भएको होइन जम्मा 20 रुपियाँ जतिको मार्जिनमा चाहिँ उहाँहरूले उपभोग गर्न पाउनु भएको थियो यो हिसाबले चाहिँ अलिकति हाम्रो उत्पादन पनि छ र कृषकको बिक्री भयो भन्यो भने अहिले के लाग्यो देखियो भने उत्पादन बिक्री हुँदो रहेछ भन्यो भने कृषकले चाहिँ आफ्नो क्षेत्रमा उत्पादन गर्नलाई बरु अरू अनुदान नखोजिकन कसरी उत्पादन बढाउनेतर्फ लाग्ने रहेछ लाग्ने देखियो त्यो भएर अलिकति यो बजारीकरणको प्रयास महानगरपालिकाको यो गत वर्षदेखिको प्रयास हो यसले पनि अलिकति सकारात्मक सन्देश दिएकै छ र अब यो जतासुकै एउटै बाली जहाँ जो आए पनि त्यो गर्नुभन्दा बरु अब एउटा वडालाई एउटा पकेटको तरिकाले छुट्याउन भन्ने हिसाबले हामीले चाहिँ यहाँ पहिचान भएका बालीहरू जस्तो वडा नम्बर 21 सुन्तला छ भने सुन्तलाको पकेट वडा नम्बर 32 चाहिँ जुन चाहिँ खुदो छ ढुडुबेसी र मालेपाटनको खुदो छ त्यसलाई त्यसैले पहिचान गरेर है अब कहीँ चाहिँ अब हामीले 26 चाहिँ चैते धान यसै गर्दा गर्दै हामीले चाहिँ 20 वडामा कहीँ 4 चाहिँ मौरीका 10 चाहिँ तरकारीका र त्यसपछि उहाँको एउटा अनि त्यसपछि उखुको अनि सुन्तलाको गरेर हामीले चाहिँ अहिले 20 जति वडामा चाहिँ 1 वडा 1 पकेट भनेर छुट्यायौँ त्यो छुट्याएको के हो भने त्यो 1 वडा 1 पकेट भनेपछि त्यहाँ केही बजेट पनि गयो त्यो बजेट कस्तो तरिकाले परिचालन गऱ्यौँ भने त्यो पनि अहिलेको चोटि चाहिँ हामीले नगद प्रोत्साहन विशेष गरेर जसले गरेको छ त्यसले पाउने गरी जस्तो नगर्नेले कागज मिलाउनेले कार्यालयमा आयो अरे भनेर गरेर लानेले भन्दा पनि बिल मिलाएर भन्दा पनि फिल्डमै गएर हेरेर कति रोपनीमा 4 रोपनीमा चाहिँ जेठबुढो के अरे चैते धान लगाउनु भएको छ भने 900 को दरले 3600 भए होइन एउटा प्लास्टिक घर निर्माण गर्नुभएको छ भने 101 वर्गमिटर बराबर चाहिँ हामीले 130 को दरले सम्बोधन गऱ्यौँ होइन अब 1500 कामको आधारमा यो आउटपुटको आधारमा हामीले यो आउटपुटको आधारमा अलिकति कृषकलाई प्रोत्साहन पनि होस् गर्ने कृषकले पाओस् पनि र कृषिमा अनुदान सधैँ एउटैले लयो अथवा
त्यो के चाहिँ के हो भने एउटा गर्ने मान्छेले चाहिँ पाउन चाहिँ पर्छ किनभने हरेक वर्ष कृषिमा फेरि बिउ ल्याउनु पर्छ फेरि रोप्नु पर्छ फेरि खन्न पर्छ फेरि काटेर बिक्री गर्न पर्छ त्यो एक वर्ष उत्पादन गरेर लागत खर्चले त्यही वर्षलाई धान्दै जान्छ अलिकति थोरै जम्मा होला फेरि अर्को वर्ष पनि लाग्छ के हामी त्यो कृषकलाई अब नयाँ नयाँ कृषकहरूलाई ठुलो ठुलो अनुदान दिएर अरू अरू क्षेत्रमा विस्तार गर्न भन्दा यो भइरहेको कृषकलाई चाहिँ टिकाउनतर्फ चाहिँ अलिकति उहाँहरूलाई प्रोत्साहन दियो अलिकति सम्मान गर्यो र उहाँहरू टिक्ने अवस्था भयो भने किन त भन्दाखेरि धेरैचोटि तालिम लिनुभएको छ हामी धेरैचोटि गएर अनुगमन गरेका छौँ उहाँसँग कुन समयमा कुन जात हुन्छ भन्ने थाहा छ उपभोक्ताको माग के हो भन्ने कुरा धेरै ज्ञान पनि हो क्या ठुलो कुरा त्यो कृषकहरूसँग पुरानो कृषकहरूसँग त्यो नलेज पनि छ त्यो नलेजलाई हामीले जोगाउन सक्यौँ भने भोलि फेरि नयाँ पिँढीले नयाँ युवाहरूले खेती गर्छु भन्यो भने हामीसँग भन्दा बढी चाहिँ त्यस्तो व्यवसाय कृषकहरूसँग उहाँहरूले सिक्न नि सक्नुहुन्छ त्यो हिसाबले उहाँहरू स्रोत व्यक्ति पनि हो त्यो त्यस्तो कृषकहरूलाई चाहिँ हामीले अलिकति राज्यले प्राथमिकता पनि दिने अरू सम्बोधनका पाटाहरू अरू पनि छन् जस्तो राज्यबाट सुरक्षा पेन्सनका कुराहरू पनि आएका छन् होइन कृषक वर्गीकरण गरेर पेन्सनसम्म दिने भनेको छ त्यो खास निरन्तर रूपमा खेती गरेर भनेकै कृषकहरूलाई नै त्यो प्राथमिकता हुने हो अब यिनैका सेरोफेरोहरू कृषकलाई चाहिँ आवश्यकता पर्ने अब सेवा प्रवाहका कुराहरूमा हाम्रो अहिले कृषितर्फ पाँचवटा भेटनेरीतर्फ नौवटा चाहिँ सेवा केन्द्रहरू छन् त्यो सेवा केन्द्र मार्फत हरेक वडा वडामा चाहिँ हाम्रो वडा स्तरीय कृषि सञ्जाल छ त्यो वडा स्तरीय कृषि सञ्जालले त्यहाँ के भयो भने वडा स्तरीय कृषि सञ्जालले थाहा पाउँछ र यी विगतमा हामीले अर्को के पनि गरेका छौँ भने विगतमा के अनुदानहरू हामीले वितरण गर्यौँ हामीले अहिले दिएका जति पनि अनुदान दिएका लाभग्राहीको नाम हामीले चाहिँ सुरक्षित साथ राखेका छौँ र यो मात्रै होइन कि विगतका वर्षमा हामीले दिएका अनुदानहरू कुन वडामा आज 75 सालमा कहाँ दियौँ 76 सालमा ट्र्याक्टर कसले लग्यो कुन वडामा कति कति त्यो हाम्रो अब एकदम अनलाइन रिपोर्टिङ पनि हामीले रिपोर्टिङ गरिरहेका छौँ त्यति मात्रै नभइकन हामीले यहाँ भएको सरकारवाला निकायहरूलाई पोखराभित्र अहिले हाम्रो कार्यक्षेत्र पोखरा भयो हुनाले पोखराभित्र कुन संस्थाले प्रधानमन्त्री कृषि आधुनिकीकरणले के अनि ज्ञान केन्द्रले कहाँ अथवा पशु अन्तर्गतका कार्यालयले कहाँ कहाँ मोडल फार्मलाई सहयोग गर्नुभयो होइन कुन कुनले चाहिँ हाते ट्र्याक्टर पाउनुभयो भने ती विवरणहरू पनि राखेको छौँ त्यो विवरणहरूले गर्दाखेरि के हुन्छ भोलि डुप्लिकेसन नहोस् धेरै मान्छेले दुईचोटि लान नपरोस् भन्ने कुराहरूलाई पनि हामीले जोड दिएका छौँ भने अब यो गाउँ ग्रामीण भेगहरूमा उत्पादन गरेको वस्तुहरू सङ्कलन गर्न सङ्कलन केन्द्रहरूको मोडललाई पनि राखेका छौँ अलिकति अब नियमित दिनुपर्छ अनुगमन गर्नुपर्छ भनेर जुन चाहिँ बजारमा आउने मलहरू रासायनिक मलका मूल्य तोकेर होइन समयमै कोटा निर्धारण गरेर कहीँ कसैले दुरुपयोग गर्नुभएको रहेछ भने त्यो अनुगमन गरेर त्योसँग पनि जोडेका छौँ र हरेक कार्यक्रमहरू ठुला केही वितरणमुखी कार्यक्रम कहीँ चाहिँ फिल्ड अनुगमनका कुराहरूमा पनि हामीले मेयर उपमेयरज्यूहरूलाई पनि त्यो ठाउँहरूमा उहाँहरू पनि पुग्नु भएको छ जसले गर्दा कृषकहरूको हौसला पनि बढाएको छ हामीले वर्षको कृषि पशुतर्फका कृषकहरूलाई सम्मान पनि गरेका छौँ सञ्जालहरूलाई समूह सहकारीलाई त्यसरी सम्बोधन गर्ने काम पनि चाहिँ हामीले विगतका यो वर्षहरूमा गरेका छौँ विशेष गरेर अहिले अब यो उत्पादन र अनुदान चाहिँ अलि भइरहेकै छ हाम्रो तुलनामा पनि अहिले हामीले चाहिँ यही वर्ष हामीले लगभग 300 हाते ट्र्याक्टरहरू अनुदानमा दिएछौँ जबकि हामी पहिला मुस्किलले 50-60 दिन्थ्यौँ भनेको यो वर्ष हामीले यन्त्रीकरणकै वर्ष जस्तो गराएर पुराना ट्र्याक्टरहरू पनि हामीले लगभग 70-80 पुराना ट्र्याक्टर मर्मत पनि गरायौँ र यो वर्ष त्यत्रो हाते ट्र्याक्टरहरू पनि दियौँ जसले गर्दाखेरि यहाँ पशुमा अब लम्बी स्किन रोगहरूले गर्दाखेरि गोरुहरूलाई असर गरेर कति ठाउँमा रोपाइ भएन भन्ने भयो तर हाम्रोमा चाहिँ त्यो समस्या भएन होइन अब त्यसले पनि काम गरेको छ अहिले अनुदानका एक चरणका अनुदानहरूका कुराहरू हाम्रो उपलब्ध सकेसम्म हाम्रो स्रोतले भ्याएसम्म र कृषकहरूलाई आवश्यकता परेसम्म आउनु पाउनु केही हदसम्म पाउनु भएको छ अब हामी बिस्तारै दिएका अनुदानहरूलाई चाहिँ उत्पादनमा कसरी परिणत गर्ने त र त्यो उत्पादनलाई बजारसँग जोड्ने कुराहरूमा चाहिँ अबको हाम्रो योजना चाहिँ त्यसरी बढाउँदैछौँ आदरणीय दर्शकबिन यति बेला तपाईँ पोखरा टेलिभिजन मार्फत कार्यक्रम कृषि हेर्दै हुनुहुन्छ हामीसँग कृषि महाशाखा प्रमुख मनोहर कडरियाज्यू हुनुहुन्छ हामी एकैछिन ब्रेकमा जान्छौँ ब्रेकपछि अझ धेरै महत्त्वपूर्ण कुराकानी गर्न बाँकी नै छ हामी अवश्य पनि गर्नेछौँ तपाईँ हामीलाई हेर्दै गर्नुहोस्
आदर दर्शकबिन तपाईलाई फेरि पनि स्वागत छ कार्यक्रम कृषिमा एकैछिनको ब्रेकपछि आज हामी छलफलमा जुटिरहेका छौं पोखरा महानगरपालिकाको कृषि महाशाखा प्रमुख मनोहर कडरिया सर हुनुहुन्छ हामीसँग हामी उहाँसँग विशेष गरेर अहिले महानगरपालिकाले यान्त्रिकरणमा सहयोग गरिरहेको छ उहाँले भन्नुभएको छ यसै गरेर अनुदान पनि हामी वितरण गरिरहेका छौं अब लागत मूल्य तोकेर पनि हामी किसानलाई प्रोत्साहन गरिरहेका छौँ भनेर उहाँले यी कुराहरू राखिसक्नु भएको छ अब हामी अझै धेरै विषयमा छलफल गर्छौँ विशेष गरेर यान्त्रिकरण हामीले भनिरहेका छौँ मात्रै नाम मात्रको यान्त्रिकरण छ कि साँच्चै त्यसले काम गरेको छ त्यो बारेमा छलफल गर्छौँ र हामी यान्त्रिकरण भन्ने बित्तिकै हाते ट्र्याक्टरलाई बुझ्ने होइन हाते ट्र्याक्टरलाई बुझिरहेछौँ त्यसले सम्भव होला अथवा आगामी दिनको योजना के छ त्यो बारेमा छलफल गर्दैछौँ सर तपाईँलाई फेरि पनि स्वागत छ कार्यक्रम कृषिमा हस् धन्यवाद हामी यान्त्रिकरणमा धेरै भनेको छौँ जुन हजुरले भन्नुभएको छ बिग्रेकालाई पनि हामी मर्मत गऱ्यौँ कतिपय ठाउँमा त हामी पुग्दाखेरि फिल्डमै पुग्दाखेरि त्यो हाते ट्र्याक्टर चाहिँ बिग्रेर एकातिर थन्केर बसेको त्यस्तो पनि देख्थ्यौँ र कतिपयले फेरि लिएर आयो बिग्रिहाल्यो भन्नेको गुनासो पनि सुनिन्थ्यो कति चाहिँ दक्ष मान्छे चलाउने मान्छे दक्ष नभएर पनि त्यो नचलेका पनि हामी देख्थ्यौँ यो बारेमा महानगरले के सोचिरहेछ र के गरिरहनु भएको छ हो एकदमै यो चाहिँ जेन्युन क्वेसन हो अहिले के छ भने यान्त्रिकरणको केसमा मात्रै होइन अधिकांश अनुदानहरू विगतको पाँच वर्षमा हामीले गत वर्ष चाहिँ एउटा तेस्रो पक्षबाट एउटा के गऱ्यौँ भने हाम्रा वितरण गरेका अनुदानका प्रभावकारिता के छ त भनेर एउटा अध्ययन गराएको थियो त्यो अध्ययन गराउँदाखेरि ठ्याक्कै तपाईँले भन्नुभएको थियो दुई तिनवटा कुराहरू आएको थिएँ मैले सम्झेसम्म एउटा चाहिँ यन्त्र उपकरणहरू उपलब्ध गराउँदाखेरि उसले तालिम नपाइकन यन्त्र उपकरण पाएको होइन दोस्रो अनुदान दिँदाखेरि अब संरचना निर्माण गर्दाखेरिको मात्रै अनुदान दिने गरेको अहिले भइरहेको संरचनालाई व्यवस्थापन गर्दाखेरि अनुदान दिन नसकेका कुराहरू र यो कार्यक्रमहरूको बारेमा चाहिँ अधिकांश कृषकहरूसँग चाहिँ सुसज्जित हुन नसकेका सूचना पुग्न नसक्यो होइन धेरै कृषकहरू चाहिँ अझै यो कृषिमा यी पाइन्छ अनुदान पाइन्छ अथवा यी कार्यक्रमहरू सपोर्ट पाइन्छ भन्ने कुरा जानकारी नभएका सूचना नपुगेका भनी चाहिँ यी तिनवटा चाहिँ अलिकति मुख्य पाटाहरू रहेका थिए यसैलाई सम्बोधन गरे हामीले त्यो अध्ययन गरेपछि यो वर्ष हामीले वितरण गर्ने जुन चाहिँ यान्त्रिकरणका सामग्रीहरू त्यो चाहिँ पहिला तालिम दिएर हामीले चाहिँ हाम्रो सभा हलमा आदरणीय मेयर साहबकै उपस्थितिमा पहिला उहाँले तालिम लिनुभयो जुन जुन कम्पनीबाट उहाँले ल्याउने भन्नुभएको थियो त्यही त्यही कम्पनीले उहाँलाई तालिम दियो तालिम देसी मात्रै हामीले त्यो यन्त्र उपकरणलाई चाहिँ अहिले वितरण गऱ्यौँ जसले गर्दाखेरि केही भए पनि सामान्य पेज खुस्क्यो अथवा डिजल हाल्ने बेला भयो कि भएन पेट्रोल हाल्ने बेला भयो कि भएन मोबिल चेन्ज गर्ने बेला भयो कि भएन कहिलेकाहीँ केही समस्या परे बेलामा कता उठाउने हो भन्ने कुरा उसले त्यो चाहिँ कृषकले त्यति कुरा जान्ने माहौल बनोस् भनेर हामीले त्यो खालको ट्रेनिङ चाहिँ अनिवार्य गरेका छौँ त्यो बाहेक पनि ठाउँ ठाउँमा त्यो हाते ट्र्याक्टर पुराना हाते ट्र्याक्टर मर्मत गर्न जाँदाखेरि अरू कृषकहरू पनि आउनुहुन्छ अनि त्यो बेलामा के रहेछ त नि समस्या भएको के हो भन्ने कुरा त्यहाँबाट पनि जानकारी भएको छ र अर्को अब हामीले यहाँ हामीसँग जे स्रोत छ जे साधन छ त्यसलाई व्यवस्थापन गर्ने हो अर्को त के हो भने हामीले ट्र्याक्टर आउने ट्र्याक्टरहरूको गुणस्तर यो नेपाल सरकारले नै के यो कुन गुणस्तरको हो यसको चाहिँ चेकिङ गरेर यसको सर्टिफाइड चाहिँ हामीसँग प्रडक्ट आउनुपर्छ होइन त्यो प्रडक्ट आउनुपर्छ र प्रडक्ट पनि कस्तो हो भने हाम्रा कोही कोही कानलै यति अग्ला छन् अब बोकेर तिनजना चारजना चाहिन्छ होइन अब त्यस्ता त्यस्ता ठाउँहरूमा अलि कम वेट भएको तर कम वेट भएकोले राम्रोसँग नजोतिरहेको नखनिरहेको गहिराईमा नपुगेको भन्ने पनि छ त्यसमा पनि अलिकति बलियो खालको त्यस्तो भिरालो पाखामा हुने खालको पनि चाहियो होइन अब त्यो सँगसँगै यन्त्र उपकरणभित्र अहिले अब जस्तो गहुँहरू अहिले गहुँ विस्थापित भयो हामीले अब महानगरपालिकामा आइसकेपछि दुई तिनवटा बालीहरूलाई पनि प्राथमिकता दियौँ कि एउटा गहुँलाई अहिले हामीसँग लगभग गहुँको पनि 2000 रोपनीमा र चैते धान पनि हाम्रो 1500 2000 रोपनीसम्म चाहिँ विस्तार गरेका छौँ कि त्यो गर्दाखेरि त्यसमा पनि जग्गा तयारी गर्दा ट्र्याक्टरले जग्गा तयारी गर्नुहुन्छ तर त्यो प्रशोधन गर्ने बेलामा चाहिँ
त्यो गाउँलाई चाहिँ हामीले त्यो प्रशोधन मेसिनमा चाहिँ त्यो अब त्यसलाई थ्रेसर भन्छ थ्री इन वान भन्छ त्यो थ्रेसरहरूले त्यो दुई तिन ठा कामहरू गर्छ त्यो थ्रेसरमा राखेपछि गहुँ राखिदिइसकेपछि यतिर भुसा निकालिदिन्छ यतिर सर्लक परेको गहुँ निकालिदिन्छ अनि त्यसले गर्दाखेरि कृषकलाई के हुन्छ लागत घट्ने पनि हुन्छ हामीले त्यो मेसिनलाई पनि विशेष गरेर वडा नम्बर 19 चाहिँ त्यहाँको उवा खेतीलाई नै सम्बोधन होस् भनेर हामीले त्यहाँ सपोर्ट गऱ्यौँ अनि गहुँ काट्नलाई मिसिनेरीहरू पनि सपोर्ट गऱ्यौँ एउटा दुई ठाउँमा त्यसले पनि राम्रो गर्ने रहेछ र अब यो सँगसँगै फेरि हाते मिलहरू प्रशोधन गरेर खानेको लागि हामीले यो वर्ष मात्रै 65 जति चाहिँ मिल चाहिँ त्यो चामल मकै पनि पिन्ने अनि त्यसपछि धान पनि कुट्ने खालका मिलहरू सानो सानो गाउँहरूमा हुँदाखेरि त्यसले चाहिँ अब गाई भैँसीलाई पिठो पनि बनाएर दिने मिल्यो अनि खाना पनि मिल्ने गरेर त्यस्तो मिलहरू मेसिनेरीहरूमा त्यो पनि सपोर्ट गरिरहेको छौँ तर अब यसमा चाहिँ अलिकति मेसिनहरूको प्रयोगको कुरा चाहिँ घर घरै हामीले हिजो गोरु पाले जस्तो घर घरै मेसिनेरी लानेलाई चाहिँ अलिकति निरुत्साहित गर्नुपर्छ नै भन्ने पनि हाम्रो हो यो चाहिँ त्यो हिसाबले हामीले एउटा कस्टम हायरिङ सेन्टर भनेर लेखनाथमा तालचोकमा हामीले कस्टम हायरिङ सेन्टर लेखनाथ सामुदायिक सहकारीको 50 लाख हाम्रो 50 लाख गरेर त्यहाँ चाहिँ 2 ट्र्याक्टर 1 बोलेरो गाडी अनि त्यसपछि म त्यो थ्रेसर यी सामग्रीहरू त्यहाँ छ त्यो चाहिँ सहुलियत दरमा भनेको 25% अन्यको तुलनामा 25% कम दरमा किसानहरूले मागेको बेला पाउने गरी हामीले त्यो उपलब्ध गराउनलाई त्यो सम्म परेको भूभागमा त एकदम ठिक हुने रहेछ यो पहाडी भूभागहरू हामी त अब यहाँ महानगरपालिकाको त धेरै त अलिकति स्लोपी ल्यान्ड छन् वरिपरिको त्यो ठाउँमा चाहिँ अहिले मान्छेलाई एउटा चाहिँ 5-7 रोपनी जग्गा भएको ठाउँमा एउटा ट्र्याक्टर चाहिँ अनिवार्य जस्तो भइसक्यो होइन र अहिले हामीले सबै स्रोतले हरेक व्यक्तिकोमा लिएर जानुभन्दा पनि समूह सहकारीमा चाहिँ टोलमा केही नभए टोल एउटा टोलमा छैन भने आउनु होला त्यो टोलमा चाहिँ पुऱ्याउँ पहिला भनेको छौँ अनि टोलमा पुऱ्याइसकेपछि बल्ल अनि अरू अन्य ठाउँमा हो भन्ने हिसाबले हामीले त्यहाँ लैजाने अनि त्यसले सेवा दिन सकियो र उसले जोत दिनु हो भने त जसले जाने हो उसले जोत दियो भने त अब त्योहरू रोजगार पनि भयो जग्गा चाहिँ बाँझो जग्गा परिचालनमा पनि आउने भयो यो हिसाबले हामीले ट्र्याक्टरको व्यवस्थापनलाई चाहिँ जोड दिएको छौँ मनोहर सर अब तपाईँहरू लागिरहनु भएको छ अब अनुदान पनि दिइरहनु भएको छ अब पहिलाको तुलनामा हामीले यसो हेऱ्यौँ भने पनि टनेलहरूको सङ्ख्या नि बढेकै छ किसानहरू पनि बढे जस्तै देखिन्छ तर पनि अझै त्यो पहिला किसान गरिरहेको कृषि पेसा गरिरहेको मान्छेहरू केही चाहिँ पलायन भएको देख्छौँ तर उत्पादन नै फेरि त्यही आधार बढेको हुनुपर्ने त्यो टनेलहरू बढेको देख्दाखेरि तर महँगो चाहिँ फेरि महँगो भइरहेछ अब अहिलेकै कुरा गऱ्यो भने टमाटरकै कुरा गर्नुहोस् पहिलाको भन्दा महँगो छ अब हजुरले नै भन्नुभएको छ अहिले बर्खाको समयमा हामी गोलबडा खान पाइरहेछौँ होइन भनिरहनु भएको छ तर खान त पाछौँ तर मूल्य चाहिँ अलिक बढी नै भयो भन्ने गुनासो नै आएको छ किन पोखरामा फेरि अन्य ठाउँको तुलना भन्दा पोखरा चाहिँ किन महँगो हुन्छ यो तरकारीहरू पनि अब यो चाहिँ अब यो डिमान्ड सप्लाईको कुरा हो यो मार्केटको प्राइसका कुराहरू डिमान्ड सप्लाई नै हो अब पोखरा चाहिँ हामीले के गरी बुझ्नु पर्यो भन्दा पोखरा चाहिँ पर्यटकीय सहर हो अब यो निर्विकल्पै हो यहाँ मान्छेको पोखराको थाई जनसङ्ख्या 5 लाखको हारिमा छ अब यहाँ अरू 15 लाख मान्छे चाहिँ यहाँ आउने जाने खाने दैनिक खानुपर्ने अवस्था छ यो हिसाबले हेर्दै गर्दा हामीलाई खाद्यान्नमाथिको प्रेसर चाहिँ छ क्या भयङ्कर खाद्यान्नमाथिको प्रेसर छ र उपभोगको क्रम हेर्ने हो भने आजभन्दा 10 वर्ष अगाडि र अहिलेको ट्रेन्ड हेर्ने हो भने मान्छेको उपभोग गर्ने खपत गर्ने क्षमता धेरै भइसकेको छ खानेकुराहरू तरकारीहरूको भेराइटी अथवा मात्रा र यहाँ भएका व्यवसायहरूमा चलेको होइन बाहिर बाहिर बिस्तारै बाहिर बाहिर खाना खाने चलनहरू पनि छ यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ डिमान्ड चाहिँ बढेको हो डिमान्ड बढ्दै गर्दाखेरि के हो भने त्यो डिमान्ड अनुसारको हामीले उत्पादनलाई पुर्याउनलाई त हामीले सकेका छैनौँ अहिलेको हाम्रो तथ्याङ्कले नि के भन्छ भने 5 लाख मात्रै जनसङ्ख्या हुँदाखेरि पनि हामी 70% जति खाद्यान्न आयात गर्नुपर्छ है 90-95% र दाल र तोरी तेल जान्ने बाली आयात गर्नुपर्छ है तेल आयात गर्नुपर्छ हामी 55%को हारिमा चाहिँ तरकारीमा चाहिँ आत्मनिर्भर छौँ है होइन आलुमा 49-50% भनेका छौँ हाम्रो यहाँको जनसङ्ख्यालाई हो होइन
अब फलफुलमा त हामी 10% 8-10% को पनि छैनौ छैन भनेको यो चाहिँ के हो भने यी सबै कुराहरूले आउँदै गर्दाखेरि अहिलेको उत्पादनको लागत पनि बढिरहेको कृषिमा हैन उत्पादनका लागतहरू पनि बढेको उत्पादनका लागतका जग्गाको खेती गर्ने जग्गाको भाडै बढेको छ कृषि सामग्रीहरूको भाडा बढी छ हाम्रो यहाँ चाहिँ अब प्लास्टिकका असिना छेक्ने जालीहरू जति छ सबैमा करले लाएर त्यसको चाहिँ भ्यालु बढी छ के त्यही भारतको तुलनामा यहाँको हिसाबले लागत पनि बढी छ अनि अर्को चाहिँ के हो भने हाम्रो अझै हामीले व्यवस्थापन गर्न नसकेको के हो भने साग उत्पादन गर्ने कृषक को हो नि त ए ल तपाईँहरू 50-60 जना हो भने साग उत्पादन गर्नुहोस् अनि गोलबेडा उत्पादन गर्ने कृषक ल 100-200 जना हो भने गोलबेडा उत्पादन गर्ने मात्रैको चाहिँ वर्षभरि गोलबेडा उत्पादन गर्ने गरेर अब बिस्तारै चाहिँ हामीले यहाँ चाहिँ दिगो रूपमा बजारमा उत्पादन दिनु पर्यो सकेसम्म हामीले बाहिरबाट उत्पादन यहाँ भइन्जेलसम्म यहाँको उत्पादनले काम चलाउनु पर्छ किनभने जति टाढाबाट लिएर आयौँ हामीले त्यति क्षति पुग्छ त्यति लस हुन्छ त्यति जति लस भयो उति चाहिँ हाम्रो बजारमा फोहोर आउने क्रम पनि हो होइन अहिलेको अब केस त गोलबेडाको तपाईँलाई थाहा छँदैछ गोलबेडाले चाहिँ के हो भने के 1-1.5 महिना अगाडि हाम्रो गोलबेडाहरू बजारमा डोजर लगाएर फालिने काम भयो त्यहाँ कृषकले मूल्य नपाएर पनि हो अरू अरू कुरा पनि होला त्यसले आम कृषकहरूलाई हतोत्साही बनायो कि किन लाउने थिएन गोलबेडा गोलबेडा त मूल्य रहन्छ घाटा पर्ने भयो बिजनेस भनेर देशव्यापी त्यसले असर पनि पऱ्यो एउटा पक्ष र भारतमा अहिले अब त्यहाँको आँधी लगायत अरू कारणले गर्दा भारतमा गोलबेडा उत्पादन हुन सकेन भारतमा गोलबेडा उत्पादन नहुँदै गर्दा भारत त ठुलो जनसङ्ख्या भएको त्यहाँ डिमान्ड बढी भयो डिमान्ड बढी भइसकेपछि फेरि हाम्रा उत्पादनहरू भारत पनि जान थाल्यो किनभने यो गर्मीमा अचम्म के छ भने दिल्लीमा उत्पादन गर्न सकिँदैन क्या यति सहिलोसँग तर यो हामीसँग अहिले हामीसँगै बाहिर उत्पादन गर्न सकिँदैन पानी परेको बेला तर हामीसँग प्लास्टिक घर यो वरदान साबित भएको छ यो मध्य पहाडको लागि प्लास्टिक घरभित्र हामीले गोलबेडा राम्रो उत्पादन गरेर यही सिजनमा हामीले अब फेरि अब मङ्सिर पुसदेखि चैतसम्म हामी बाहिर ओपनमा सर्लाहीमा नि हुन्छ गोलबेडा कपिल बस्तीमा हुन्छ जतासुकै गोलबेडै गोलबेडा हुन्छ 5-7 रुपियाँ किलो आउने बेला हामीले प्रति उत्पादन गरेर फाइदा छैन तर यो बेला भनेको चाहिँ प्लास्टिक घर आगै यो प्लास्टिक घर इन्ट्रोड्युस भएकै के को लुम्लेबाट 2042 सालदेखि अध्ययन अनुसन्धान गरेर आएको हो यो चाहिँ बेमौसममा रेन सेल्टर भन्छ यसलाई प्लास्टिक घरलाई त्यो पानी जोगाएर त्यहाँभित्र यो गोलबेडा लगायतका बालीहरू लगाउनलाई भनेरै आएको हो त्यो भएर हामीले यो कृषकहरूले पनि के हो भने निरन्तरता चाहिँ दिनुपर्छ कि होइन अब त्यो निरन्तरता दिनुभएको भए अहिले अहिलेको यो चरणमा गोलबेडा उत्पादन गर्ने कृषकले केही पैसा कमाउनु भए पनि छ कहिलेकाहीँ कम भएको बेलामा चाहिँ गुमिरहेको बेलामा चाहिँ अहिले कृषि फार्मबाटै 130 रुपियाँमा 120-130 त कृषकहरूले बेचिरहनु भएको छ यो अब कृषकको लागि राम्रो पछि हो तर हामी उपभोक्ताको हितमा हेर्दै गर्दाखेरि फेरि उपभोक्ताले हिजो 50 रुपियाँ लिएर गएर 1 किलो किनिरहेको बानी परेको आज 100 रुपियाँ लिएर जाँदा यो व्यवसायलाई मर्का परिरहेको अवस्था चाहिँ छ होइन धेरै ठाउँमा कुरा पनि उठिरहेछ सरकारले न्यूनतम मूल्य समर्थन तोक्न सक्छ भने उपभोक्ताको केन्द्रित हुने गरेर किसानको केन्द्रित हुने गरेर न्यूनतम समर्थन मूल्य तोक्यो भने उपभोक्तालाई केन्द्रित हुने गरेर सरकारले म्याक्सिमम मूल्य पनि तोक्नुपर्छ भन्ने कुरा नै आएको छ त्यो वास्तवमा जेन्युन पनि हो राज्यले चाहिँ कृषकले लागत र नाफा यति हो भनेर तोकिसकेपछि त्यसको 2-3 गुणासम्म हामीले मानौँ 35 रुपियाँ चाहिँ गोलेडाको मूल्य तोकेका छौँ त्यसको 3 गुणा भन्यो भने 105 रुपियाँसम्म कृषकले लिन पाउने र बढीमा चाहिँ त्यसको 20% मुनाफा लिएर कम्तीमा 120-130 गोलबेडाको अधिकतम मूल्य भन्न सकियो भने त त्यो कहिलेकाहीँ सर्टेज भएको बेला उपभोक्तालाई मूल्य तिर्ने भए बाहेक नत्र त यहाँ त 200 भने नि भएछ 180 भने नि भएछ बाहिरबाट कतिमा आएको छ यो हिसाबले हामीले अलिकति त्यसमा पनि यो उपभोक्तालाई केन्द्रित हुने गरेर अलिकति सम्बोधन गर्नुपर्ने अवस्था चाहिँ छ तर पोखरामा उत्पादनहरूको मूल्य चाहिँ राम्रो भएको के हो भने अलिकति यहाँ केही सक्ने मान्छेहरू पनि बस्नु भएको छ चित्त बुझ्यो भने यहाँ भैँसीको दुध 250 रुपियाँ लिटरदेखि लिएर 100 रुपियाँ लिटरसम्म खाने मान्छेहरू हुनुहुन्छ भनेको त्यसको ग्राहकको सन्तुष्टिका कुराहरू पनि हो होइन क्वालिटी र हामीले यहीँ फर्मको रासायनिक हालेका छैनौँ यहीँको गाई भैँसीको पिसाबबाट मात्रै तयार गरेका छौँ घर ल्याएर खाँदाखेरि उसलाई चाहिँ चित्त बुझ्यो परिवारलाई चित्त बुझ्यो भने भोलि पनि ल्याऊ म बरु यति नै मूल्य दिन्छु भन्ने केही व्यक्तिहरूको सङ्ख्या पनि छ यसले गर्दाखेरि पनि अलिकति यहाँको मूल्यहरू चाहिँ अन्यको तुलनामा राम्रो पनि पाउनु भएको छ यो कृषिको लागि राम्रो हामी कार्यक्रम उनीको अन्तिम चरणमा छौँ अब कुराकानी गर्नु त धेरै बाँकी नै थियो
तर जाँदा जाँदै हामीलाई यति बेला हेरेर बस्ने आदरणीय दर्शकहरू जो कृषि पेसा गरिरहनु भएको छ, अगाडि हजुरले भन्नुभएको थियो हामी गएर त्यहाँ प्लास्टिक हालेको छ, टनल बनाएको छ, अब हामी त्यो कागज बोकेर कार्यालयमा धाउने होइन, त्यहाँ गएर कतिको गरेको छ त्यही हिसाब गरेर हामी अनुदान दिन्छौँ भन्नुभएको छ। उत्पादनको कुरा गर्दा नि तपाईँ के भन्नुभएको छ भने हामी गएर कतिमा क्षेत्रफलमा लगाउनु भएको छ, उत्पादन कति भयो होला भने त्यसको आधारमा दिन्छौँ भन्नुभएको छ। अब यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शक जो कृषि पेसाप्रति गरिरहनु भएको छ, रुचि राख्नुहुन्छ र अनुदान कसरी पाउने होला भन्ने उहाँलाई जिज्ञासा हुनसक्छ, त्यसको लागि कसरी सम्पर्क गर्ने त्यो बारेमा भनिदिनुहोस् न। अब कृषिमा अनुदान भन्ने शब्द कहिलेकाहीँ चाहिँ के हो भने एउटा दुइटाले दुरुपयोग गरेर यो अनुदान त टाठा बाठाले धेरैलाई त्यही त्यो छ कि अनुदान टाठा बाठालाई अनुदान झोलेले पायो अनुदानको चाहिँ सही सदुपयोग भएन भने एउटा मार्केटमा एउटा ट्रेन्डिङ नै छ होइन। हामीले यसलाई एकदमै कम गराउन मोडल चाहिँ के गर्दा राम्रो हुन्छ होइन, यो त कसैको पैसा होइन, यो त राज्यको कर हो, यो राज्यबाट उठेको करलाई चाहिँ सही सदुपयोग गरेर हामीले उत्पादकलाई चाहिँ प्रत्यक्ष रूपमा सहयोग गरेर उत्पादकले पनि दुई चार पैसा कमाउने र त्यहाँबाट स्वस्थ उत्पादन बजारमा आएपछि उपभोक्ताले पनि ढुक्कले खान सकेर आफ्नो बजेटको लिमिटभित्र जान सकियोस् भनेर नै राज्यले कृषिमा लगानी गरेको अवस्था हो। त्यो भएर म कृषक दाजुभाइहरूलाई के भन्न चाहन्छु भने हामीले अहिले जुन बाली लगाइरहेछौँ, जेको लागि तयारी गरिरहेछौँ, विगतदेखिको हाम्रो अनुभव पनि छ, अब निरन्तर रूपमा चाहिँ हामीले खेती चाहिँ गर्नुपर्छ, निरन्तर रूपमा हाम्रो उत्पादन गर्नुपर्छ, दिएका अनुदानहरूको सही सदुपयोग गर्नुपर्छ। अहिले सबैले तपाईँले पाएको अनुदानमाथि आँखा लगाइरहेको छ, सही सदुपयोग गर्छ कि गर्दैन, औ कति उत्पादन ल्यायो त, प्लास्टिकहरूभित्र गएर जाँदाखेरि गन्दे झार मात्रै हुने, ठुला ठुला संरचनाहरूको प्रयोग नआउने, केही च्यातियो भने फेरि सरकारले कहिले दिन्छ भनेर कुरेर बहने, यस्तो खालको वातावरणहरू भएको ठाउँ पनि कहीँ कहीँ भेटिन्छन्। यो हिसाबले हामीले निरन्तर रूपमा हाम्रो स्रोत साधन के जति छ त्यसलाई सही सदुपयोग गर्नुपर्छ। अहिले लगाएका कृषिमा धेरै नौला जातहरू पनि आएका छैनन्, मार्केटमा जे उपभोक्ताले खानुहुन्छ त्यही नै हो। हामीले नयाँ नयाँ बालीमा हत्तन बत्त नयाँ नयाँ बालीमा जाने होइन, कुरिलो लाउनु पऱ्यो भने सबैले कुरिलो लाएर बजारमा मार्केट छैन, त्यो हिसाबले कहीँ कहीँ कोही कोहीले हरियो सागहरू मात्रै होटललाई केन्द्रित गरेर गर्नुहुन्छ, तर आम कृषकहरूलाई ध्यान दिँदाखेरि चाहिँ हामीले गोलभेडा नै हो, काउली बन्दा सिजनमा मुलाहरू होइन, अनि आलु धेरै क्षेत्रमा लगाउन सकिन्छ, सिमी बोडीहरू जे चाहिँ धेरै खपत हुन्छ त्यो बालीलाई चाहिँ हामी व्यवसायीकरणमै चाहिँ जानुपर्छ। र त्यसमा चाहिँ अब पहरामा चाहिँ कृषि पर्यटनसँग जोडिने गरी हामीले उत्पादन चाहिँ स्वस्थ उत्पादनलाई सकेसम्म कम विषादी सकेसम्म नहाल्ने, नभए हाल्नै परेन, एकदमै नरम त्यो विषादी हालेर उपभोक्तालाई र आफ्नो स्वास्थ्यलाई असर नगर्ने खालकोमा चाहिँ जानुपर्छ। र कार्यालयहरू यहाँ धेरै छन्, यहाँ कृषि ज्ञान केन्द्र छ, प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना छ, पोखरा महानगरपालिकामै भयो, विभिन्न ठाउँहरूका चाहिँ सरकार पिछेका यहाँ चाहिँ कार्यालयहरू पनि छन्, ती हरेक कार्यालयहरूमा जाने यहाँ अनुसन्धान केन्द्रहरू छन्, केही रोगहरू लाग्यो भने बाली संरक्षण प्रयोगशाला छ, माटो चेक गर्ने माटो परीक्षणको ल्याबहरू छ, बिउ परीक्षण गर्ने ठाउँ पनि छ। यो ठाउँ चाहिँ कृषिको लागि एकदमै सम्भावना भएको ठाउँ हो। प्राविधिक हिसाबले कहीँ केही समस्या पऱ्यो भने जुनसुकै बेलामा कृषि प्राविधिकहरू तपाईँहरूको ठाउँमा आइपुग्न सक्ने सम्भावना छ। त्यो हिसाबले बजारलाई पनि नजिक छ, बजार पनि राम्रो छ, त्यो बजारलाई एउटा आँखा बजारमा एउटा आँखा बारीमा गरेर चाहिँ निरन्तर रूपमा चाहिँ लाग्नु होला। अनुदानका कुराहरू तपाईँहरूले विभिन्न मिडियाहरूबाट पनि थाहा पाउनुहुन्छ, अहिले हामीले पोखरा महानगरपालिकाले यो पोखरा कृषि भनेर एउटा मोबाइल एप पनि छ, त्यो मोबाइल एप तपाईँले बिहान बेलुका फुर्सदको समयमा पनि तपाईँले हेरेर तपाईँहरू सूचीकरण भइसक्नु भएको धेरै, त्यो सूचीकरण नभए पनि अनलाइनबाट सूचीकरण गर्न सक्नुहुन्छ। त्यो त्यहीबाट तपाईँले कार्यालयमा अहिले हामीले के गरेका छौँ भने तपाईँले व्यवसाय दर्ता गर्नुभएको छ, वडामा गएर व्यवसाय चाहिँ रिन्यू नवीकरण गर्नु होला, त्यो नवीकरण गरिसकेपछि त्यो विवरणसहित तपाईँले घरमै बसेर मोबाइलबाट पनि तपाईँले कार्यक्रम माग गर्न सक्ने गरेर चाहिँ हामीले आगे कार्यक्रमहरू राखेका छौँ होइन। अब अहिले चाहिँ हामीले अब अलिकति अझै पनि न्यूनतम समर्थन मूल्यलाई हामीले यो पटक चाहिँ अलिक प्राथमिकता दिएर तपाईँहरूको उत्पादनले कहीँ कतै मूल्य पाएन अथवा तपाईँले पाउनु सक्नु भएन भने त्यसको चाहिँ एस्योर गर्ने गरी हामीले त्यसलाई राखेका छौँ र
केही कृषि एम्बुलेन्स मार्फत अलिकति दुर्गममा एकदम सहज तपाईले सहिले ल्याउने जाने ठाउँमा हैन अलि टाडा टाडा भएका संकलन केन्द्रहरुमा चाहिँ त्यहाँको कृषकहरुलाई थोरै थोरै उत्पादनलाई संकलन गरेर फेरि उपभोक्ता माझ बजारसम्म ल्याएर हामीले गाउँ र नगरलाई चाहिँ साझेदारी गर्ने गरी नगरको पैसा गाउँमा जाओस् गाउँको उत्पादन शहरमा आओस् जसले गर्दाखेरि दुवै ठाउँको चाहिँ बाँध्न सक्ने वातावरण बन्न सकोस् भन्ने लाई पनि हामी प्रयास गरिरहेका छौँ अरू उत्पादनमा आधारित केही केही सपोर्टहरू र उत्पादन सामग्रीहरू केही यान्त्रिकरण र उत्पादन सामग्रीहरू पनि यो वर्ष पनि हामीले निरन्तरता दिने नै कार्यक्रमहरू छन् तर हामीले गत वर्षको तुलनामा गर्दै गर्दा हामीले अलिकति बढी गत वर्षलाई अनुदान केन्द्रित गरायौँ भने अब चाहिँ हामीले अब त्यो अनुदान लगेको लगेको ठाउँहरूमा फेरि हामी पुनः आउँदैछौँ तपाईँहरूले कति उत्पादन गर्नुभयो तपाईँले कति बिक्री वितरण गर्नुभयो र त्यो बिक्री वितरण गरेको आधारमा नै अबको इभ्यालुएसन गर्ने गरी चाहिँ हामीले यो यो आगामी वर्षको कार्यक्रमलाई मोडलमा लगाएको छौँ हामीले जस्तो व्यवसाय प्रबन्धन केन्द्रबाट कृषि पशु फर्म लगायत अरू व्यवसायहरूलाई सहुलियत दरमा लोन पनि दिएका छौँ होइन त्यो सहुलियत दरको लोनहरू पनि त्यो फर्महरूसँग जोडिनु भएको छ धेरै जसा लोनहरू जुन उद्देश्यको लिए लागि लियो त्योभन्दा उद्देश्य बेगर गयो र त्यही भएर हामीले आउटपुट आउन सकेन भनेर भनेरको केही रिपोर्टहरू पनि आयो राष्ट्र ब्याङ्कको केही तथ्याङ्कहरू पनि आयो त्यो भएर त्यो दिएका जुनमा हामीले सेक्टरमा लगानी गरियो त्यसमै लाउनुहोला कृषि गाह्रो छ बिउदेखि बजारसम्म समस्यै समस्या छ त्यति समस्या जुधेर उत्पादन गरेर ल्याउनु भएको कृषकलाई चाहिँ हामी सबैले सकारात्मक तरिकाले हेर्नुपर्छ आखिर सबैलाई खुवाउने नै कृषकले हो होइन उहाँहरूलाई माया गर्नुपर्छ उहाँहरूलाई प्रबन्धन गर्नुपर्छ दुई चार पैसा सकेसम्म स्थानीयलाई चाहिँ हामीले प्रवर्धन गर्न हामीले चाहिँ प्रोत्साहन गऱ्यौँ भने उहाँ चाहिँ थप उत्पादनमा प्रेरित हुनुहुन्छ जसले गर्दा ओभरअल आन्तरिक उत्पादनमा चाहिँ अलिकति बढ्ने अवस्था चाहिँ देखिन्छ मनोहर सर आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ हस् तपाईँले पनि यो मौका दिनुभयो आज केही कुराहरू गर्ने केही कुराहरू सुनाउने र तपाईँका ले सुन्नुभएका समस्याका सम्बोधन गर्ने केही प्रयास गरे होइन अरू अरू केही कुरा भयो फेरि हामी पछि जोडिने नै छौँ हस् यसको लागि धन्यवाद अन्त दर्शकबिन आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ आज हामी कृषि महाशाखा प्रमुख मनोहर कडरियाज्यूसँग पोखरा महानगरपालिकाले दिएका सेवा सुविधाहरूको बारेमा विशेष गरेर कृषिको क्षेत्रमा के गरिरहेको छ त्यो बारेमा छलफल गऱ्यौँ यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबै सबैलाई धेरै धेरै धन्यवाद छ आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार।